ल मनोकामना माता की जय हो। रक्षा गरौँ सबलाई, मेरो परिवार, मेरो इष्टमित्र, मेरो प्यारो साथीभाइहरू सबलाई रक्षा गरिदिनु भगवान। As I promised my parents that I will not ride fast my bike है, किन भन्दा बिट्विन हुन्छ नि 2 months होइन, 2 months of gap I got the accident क्या गाइस। 2 चोटि एक्सिडेन्ट भइसक्यो क्या मेरो 2 महिनाको ग्यापमा क्या, हुँदैन। मलाई नि कसम यस्तै बाइकहरूमा एक दिन चाहिँ हुन्छ नि ग्रुप राइड हान्न मन छ क्या। one day for sure है, एक दिन चाहिँ मेरो पनि त केही इच्छाहरू पुरा हुन्छ एक दिन स्योरली। सम्झिन्छौ रे अझै पनि उसै गरी मलाई, बिर्सिएको जस्तो गर्छौ रे देखाउनलाई। पेट्रोल हालियो गाइज। सो हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरूकै प्यारो मित्र एकैछिन मोटर ब्लग, वेलकम ब्याक टु माई युट्युब च्यानल है। सो होप यु गाइज आर फाइन। त्यस्तै म नि सन्चै बबाल छु है। सो टुडे वी आर हेडिङ टुवर्ड्स चितवन। बिहानको कति बज्यो 8:45 हुन लागेछ। म चाहिँ अब पेट्रोल थिएन मेरो बाइकमा, माथि सुन्दरजलमै घरमाथि आएर मैले पेट्रोल हालेँ, बाटोमा फेरि सकिहाल्ला भनेर होइन। सो हिजो होली, आज तराई होली, एन्ड लेट्स गो टु चितवन एन्ड लेट्स सी के हुन्छ है। अब म इन्ट्रो भने यति हो साथी, अब बाटो लामो छ गाइजहरू होइन, अनि त्यही भएर चाहिँ अब भिडियो लामो हुन्छ। म थोरै क्लिप्स मात्र लिन्छु अनि त्यही हाल्ने हो। एन्ड एउटा कुरा चाहिँ के भन्दाखेरि मेरो इन्जिन सेट पनि हुन्छ भनेर म एकदम चिलमा जाने है। आज म 50 स्पिड पनि नकटाउने बिचारमा चितवन जानु लाग्यो, सोलो जानु लाग्यो। तर अर्को स्कुटरमा 2टा साथी छ। मसँग पनि एउटा दाइ हुनुहुन्थ्यो, दाइको केही प्रब्लमले गर्दाखेरि निस्किन नपाउनु भयो। अनि ठिकै छ, त्यही ठ्याक्कै त्यही टाइममा मेरो इन्जिन पनि भर्खर बनाएको हो, मेरो फुल इन्जिन। अनि फुल इन्जिन भर्खर बनाएको कारणले चाहिँ अब डबल लोड त्यतिकै त हाल्न मिलेन। अनि त्यही माथि एकदम फुल चिलमा जाने हो यहाँबाट होइन। रेस्ट गर्दै 1 घन्टा 1.5 घन्टामा फेरि आधी घन्टा रेस्ट गर्ने, चिलमा बस्ने, अनि फेरि जाने क्या। हतार नगरिकन एकदम चिलमा जाने हो म आज। होली मनायो त अब चितवनको होली मनाउन जानु ल। हजुर ल बाबा निस्किन्छ है म। ल भाइ चितवन जानु लाग्यो। सो अलराइट, मैले ब्याग चाहिँ पसलमै छोडेर गएको थिएँ क्या माथि पेट्रोल हाल्नलाई। बाइक धुन मन लागेन, बाइक सफै रहेछ मेरो। अन्त धुलो टास्यालाई के पैसा खर्च गरिरहनु होइन। हिजो कि अस्ति भर्खर त धुएको थिएँ, अनि बाइक धुनै मन लागेन। एकदम चिलमा जाऊ गाइज। अब त्यही अघि मैले भनिहालेँ, आई विल सी यु देयर है। महाराजगञ्जमा गएर राइट महाराजगञ्जको जामबाट निस्क्यो एन्ड माई फ्रेन्ड इज हियर। वाउ, स्कुटर सुकाएर राखेको रहेछ बाबा। को हो साथी को? खोइ त अनि सेतो पन्जा ल्याइनौ? हिजो भिडियो कलमा देखाएको पन्जा। खै म त पन्जा छैन नि त, जिस्केको हो। चल दिउँ है।
हाम्रो साथीहरू भेटिसकेको छ सुमन मिस्टर सुमन ब्रो एन्ड मिस्टर होइन हाम्रो सबु है हामी दुईजना अनि म सुधा तीनजना म सोलो एन्ड मेरो ब्याग पनि सुमनको डिकीमा हालेँ मैले एन्ड आई फिल कम्फर्टेबल नाउ किन भन्दाखेरि मलाई एकदम कस्तो कस्तो हुन्छ क्या ब्याग बोकेर चलायो भने त्यही माथि अब झ्याउ लाग्छ ब्याग बोक्न अनि सुमनको स्कुटरमा मैले मेरो ब्याग राखेको छु एन्ड आजको मेन रिजन किन हामी चितवन जाँदैछौँ भन्दाखेरि चाहिँ हाम्रो मिटअप हुन लागेको हो खासमा चाहिँ हाम्रो हुन्छ नि अब एज आई टोल्ड यु गाइज है मैले पहिला नै भनेको थिएँ हजुरहरूलाई कि आई प्ले पब्जी इन माई फ्री टाइम एन्ड अहिले चाहिँ म हाम्रो चितवनको साथीको क्लानबाट खेल्दैछु भनौँ न एन्ड हाम्रो ब्रो स्पोर्ट्स हो हाम्रो क्लानको नाम चाहिँ है मेन हाम्रो साउट आउट टु ब्रो स्पोर्ट्स है ब्रो स्पोर्ट्स जस्ट वी आर डुइङ वेल इन ब्रो स्पोर्ट्स क्लान है सुमन र म भर्खर जोइन भएको हो सुमन र म पहिला अर्कै क्लानमा थियौँ होइन एन्ड अहिले ऊ र म नै ब्रो स्पोर्ट्समा गएको हो एन्ड हाम्रो क्लानको लिडर हाम्रो सञ्जय साथी चितवनबाट हो अनि प्रायः सब चितवनबाट छन् क्या अनि हामी तीनजना यहाँबाट हो काठमाडौँबाट थियौँ र सो वी आर हेडिङ टुवर्ड्स चितवन मिटअपको लागि नै हो म चाहिँ चेकपोस्ट गरिसकेको छु है एकदम चिलमा हेरिरहेको छु म अब तपाईँहरूले सोचिरहनु भयो होला यो क्यामेरा अन गर्दाखेरि चाहिँ चिलमा हिँडेको देखाएको छ रनमाथि अनि भिडियो अफ गर्दा त्यो वाइल्ड कुदाइरहेको सोचिरहेको होला अब किन भन्दा म यस्तै वाइल्ड प्रायः वाइल्डै कुदाइरहेको हुन्थेँ वाइल्ड त के वाइल्ड कुदाउनु जस्ट स्पिडमै हुन्थ्यो म जहिले पनि सो तर आज म एकदम चिलमा जान्छु किन भन्दाखेरि मेरो भर्खर इन्जिन बनाएको छ होइन त्यत्रो पैसा खर्च भएको छ एन्ड वाइ टु टेक रिस्क होइन त्यही भएर जस्ट चिल एकदम बिस्तारै जाने हो होइन आनन्दले क्या एज आई प्रमिस माई प्यारेन्ट्स द्याट आई विल नट राइड फास्ट माई बाइक है किन भन्दा बिट्विन हुन्छ नि 2 months होइन 2 months अफ ग्याप आई गट द एक्सिडेन्ट क्या गाइस दुईचोटि एक्सिडेन्ट भइसक्यो क्या मेरो 2 महिनाको ग्यापमा क्या अब एकचोटि एक्सिडेन्ट भएको पछि मैले तपाईँहरूलाई भिडियो पनि हालेको थिएँ होइन त्यसपछि पनि आफ्टर आई गेट रिकभर्ड होइन मेरो खुट्टामा प्लास्टर लगाएको थियो सबै ठिक भइसकेको थियो एन्ड आई स्टार्टेड राइडिङ माई बाइक अगेन आई गट एक्सिडेन्ट अगेन क्या हुन्छ नि फेरि एक्सिडेन्ट भइदिरहेको हुन्छ नि चिलमा हिँडिरहेको थिएँ कुकुरले बाटो काट्यो क्या त्यो हुने बेला अब मैले के भन्नु है गाइजहरू त लास्ट अगाडि गइसक्यो जस्तो छ मलाई फिल भयो मेरो यो मङ्की मार्क्स पनि कस्तो नाकबाट झरे गरिसक्यो मिलाउनु पर्ने हुन्छ एकदम बाबा मम्मी चिन्ता नगर्नु एकदम चिलमा जान्छु म आज कसम भनेको मलाई कुदाउनु त्यो मनबाटै रहरै बित्यो क्या म एकदम चिलमा हिँडिरहेको छु म वहीँबाट घरबाट एकदम चिलमा अब यसै नै मेरो बाइक कुदाउन मिल्दैन होइन म एकदम चिलमा हिँडिरहेको छु क्या मलाई न गाडीहरूलाई ओभरटेक गर्न मन लाग्छ न के गर्न मन लाग्छ अहिले होइन एकदम चिलमा हिँडिरहेको छु खोइ एकदम यस्तो चिलमा हिँडिरहेको छु केटाहरूले मलाई बाटोमै देखेन अरे क्या एकचोटि फेरि रोकेर फोन गर्छु अनि म चाहिँ अलि अगाडि नै आइसकेको छौँ होइन अनि अब चाहिँ बाइकलाई रेस्ट दिनलाई आफ्नो पेटलाई रेस्ट दिनको लागि चाहिँ कतै बसौँ भनेर केटाहरूले भनिरहेका छन् लेट्स सी मलेकुमा गएर बसौँ भन्छ केटाहरूले होइन तर मलेकु आई थिङ्क अझै टाढा छ क्या यहाँबाट मेरो बाइकलाई त रेस्ट दिनु पऱ्यो मैले अघि एकछिन दिएँ मैले होइन अब फेरि रेस्ट दिनुपर्ने हुन्छ एकछिनको लागि सो कतै रोकौँ न भनेर भनेको अब मलेकु त टाढा छ मलेकु रोकौँ भनेको अब लेट्सी यतैतिर कतातिर हुन्छ गाइजहरू अगाडि हिँड्दैछ अहिले भेटौँला केटाहरूलाई है होइन खत्तम रहेछ यार बाटो दिमाग खराब भयो मेरो खुट्टै दुखिसक्यो तिमी हिँड न गाडी आइरहेछ क्या पछाडिबाट कस्तो बाटो हो यार कसम भने वाक्क आइसक्यो मलाई त यस्तो बाटो हुन्छ नेपालको यार व्हाट द फक म्यान सम्झिन्छौ रे अझै पनि उसै गरी मलाई बिर्सिएको जस्तो गर्छौ रे देखाउनलाई खबर सुने
पछि राम्रो लाग्यो जस्तो झस्की झल्को बनी आयौ तिमी अझै मलाई माया गर्छौ रे ओइ गीत गाउनु हुँदैन यस्तो गीत जस्तो सङ है गाइदियो गीत मात्र हो यो केही भएको छैन मेरो गोप्रो के भयो यार अटो अफ भएको भइछ क्या आफै अफ भइरहेछ यार चेक अब अगाडिको फुटेजहरू सेभ भयो कि भएन भन्ने कुरा भयो क्या सो केही छैन यार ठिक छ जस्तै स्ट्रेस लिनु हुँदैन मलाई नि कसम यस्तै बाइकहरूमा एक दिन चाहिँ हुन्छ नि ग्रुप राइड हान्न मन छ क्या वान डे फर स्योर है एक दिन चाहिँ मेरो पनि त केही इच्छाहरू पुरा हुन्छ एक दिन स्योरली झन्न गोप्रो अफ भएन जस्तो अगाडि गएर भेटौँला है त गाइज मलेकुमा हामीले माछा खाजा खायौँ तर खाना खाएपछि बाइक चलाउन लास्ट टाइम लाग्छ भनेर चाहिँ हामीले खाना चाहिँ खाएनौँ होइन अनि सौरामै गएर खाना खाइन्छ अनि 8:45 मैले तपाईँलाई घरबाट निक्लेको देखाएको थिएँ 8:45 वा 9:45 मैले बिर्सेँ है तपाईँहरूले हेर्नुभयो होला ब्लगमा म पनि हेर्नेछु एडिट गर्ने बेलामा अनि अहिले चाहिँ ठ्याक्कै 1:10 गयो है 1:10 गयो अहिले चाहिँ जुसी अब एकदम रमाइलो सो अलि अगाडि गएर भेटौँला है त अब कस्तो लाग्दैछ हजुरहरूलाई भ्लग आफ्टर लङ टाइम ग्यापमा मैले भ्लग बनाइरहेको छु है अब कतै निस्किनै पाउँदिनँ थिएँ यो प्लान पनि मैले 1 महिना अगाडिदेखिको प्लान गरेको थिएँ मेरो 7 गते होइन 8 गते बिहान निस्किने प्लान थियो त्यो पोस्टपोन भएर चाहिँ आजको दिनमा निस्केको हो हामी चाहिँ आज ठ्याक्कै 12 गते लेट्स सी गाइज होप यु गाइज आर इन्जोइङ माई भिडियो होइन A few minutes later. यो ठाउँ चाहिँ म लाइफ टाइम कहिले पनि बिर्सिन सक्दिनँ क्या किन भन्दाखेरि चाहिँ जस्ट यही ठाउँमा है के भएको थियो भन्दाखेरि चाहिँ हामी 8 क्लासमा हुँदा मलाई सम्झिन नि मन छैन त्यो कुरा जस्ट आई वान्ट टु सी यु गाइज है अनि हामी 8 क्लासमा हाम्रो गाडी किनेका थियौँ होइन म 8 क्लासमा हुँदाखेरि अनि मिनी बस किनेका थियौँ अनि मिनी बस किनेपछि चाहिँ वी केम हियर मनोकामना होइन अनि पूजा गर्नको लागि यहाँ आएको थियौँ क्या हामी अनि आउँदै हाम्रै मिनी बस एउटा टिपरसँग ठोकेको थियो जस एक्सिडेन्ट भएको थियो ठुलै एक्सिडेन्ट भएको थियो है हाम्रो गाडी पूजा गर्न आउँदाखेरि छरछिमेका आफन्तहरू होइन सबैजना आउनु भएको थियो क्या मनोकामना अनि त्यसमध्येमा हाम्रो एउटा दिदीको हात भाँचेको थियो अलिअलि घाउ चोटहरू लागेको थियो मान्छेहरूलाई अनि यही ठाउँमा हो है एन्ड एकदम नराम्रो दिन भएको थियो क्या त्यो दिन चाहिँ होइन त्यो गाडीले अब आएर गाडीले अब कसरी ठोक्यो म अर्को गाडीमा थिएँ अङ्कलको गाडीमा अनि हाम्रो गाडीमा अब ड्याडी मम्मीहरू हुनुहुन्थ्यो भाइहरू हुनुहुन्थ्यो म मेरो साथीहरू चाहिँ अङ्कलको गाडीमा थियौँ दुईवटा मिनी बस लिएर आएको त्यतिखेर हाम्रो गाडीलाई चाहिँ टिपरले हान्दाखेरि चाहिँ धेरै क्षति भएको थियो भनौँ न अनि तनाव भएको थियो यही ठाउँ चाहिँ म यो ठाउँ कहिले म यो बाटो जहिले हिँडेँ पनि म यो ठाउँ चाहिँ एक्ज्याक्ट त्यो लोकेसन चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ क्या ल मनोकामना माता कि जय हो रक्षा गरौँ सबलाई मेरो परिवार मेरो इष्टमित्र मेरो प्यारो साथीभाइहरू सबलाई रक्षा गरिदिनु भगवान् गइहाल्ने नि र साथी यहीँबाट दर्शन गरियो ल के भयो साथी ल जय मनोकामना माता
बजारमा सो अलराइट वी आर एट स्मुगलिङ है लिङ हो कि लिन हो कि के हो जस आइपुग्यो भनौँ न यताबाट जाने हामी चाहिँ पुल त यता छ है तरिका उसलाई देऊ नि त मोबाइल उसले राख्छ आज यताको होली हो नि त तराई होली त्यही भएर नारायण घाट 15 किलोमिटर 15 भनेपछि अब 10-15 मिनटमा हामी नारायण घाट पुग्छौँ त्यहाँबाट हामी सौरा नै गएर बस्छौँ अझै यस्तो बिस्तारै आयो फर्स्ट टाइम भएर लङ टुरमा पहिला बिस्तारै चलाउन यस्तो अल्छी लाग्थ्यो आज त मलाई केही भएन क्या तर कस्तो बवाल पिकअप छ बाइकमा होइन अलिकति बटार्यो भने 50 पुग्ने बेला हुने भने यस्तो डर लाग्ने क्या 50 पुग्नलाई चाहिँ डराउनु त पर्दैन त्यही पनि अब नपुगौँ भन्ने विचार हो मेरो चाहिँ हामी त रोक्दै फोटो खिच्दै भिडियो बनाउँदै गइरहेछौँ guys are कति धेरै ओभर रियल भाइब आउनु थाल्यो क्या वीरगञ्ज 133 अझै पत्ला या जस्तै छुट्टिने रहेछ कहाँ हो साथी कता हो दाइ सौरा जाने कताबाट हो सिधै हो वीरगञ्ज चाहिँ 133 किलोमिटर रहेछ हामी चाहिँ चितवन आइपुग्यो भनौँ न अनि साथीलाई नि भेटिसकेको छ हाम्रो मैले अघि नै भनेको थिएँ नि सञ्जय भनेर हाम्रो सञ्जय चाहिँ अगाडि एमडीमा छ पछाडि हाम्रो ब्रदर हुनुहुन्छ मैले नाम बिर्सेँ सरी ए केटाहरू कलेज आफ्नो ठाउँ देखाउँदैछ जे होस् रमाइलो गर्दैछ होइन आफ्नो ठाउँलाई देखाउनै पर्यो नि उसको कलेज रहेछ यहाँ चाहिँ ऊ कलेज पढाइ रहेछ अहिले पढ्दैछ भनौँ न यही चोरलाई भेट्न आएको हामी यहाँसम्म गोई स्पोर्ट्सको ओनर गेडा एके द स्ट्रिमर गेडा ओनर भन न हाल्ने हो ओके ल्याउ न खिचम हेर न फर्स्ट टाइम गोप्रो सुन्नु भएको समय छ भनेको फर्स्ट टाइम सुन्नलाई तिमी तम्सिरा हो एकेजीको असिस्टेन्ट हो यो लाइभ इन्टरभ्यू दिएर यसले फर्स्ट टाइम यसले खाएको नि फर्स्ट टाइम हो यसले के भन्छ स्ट्र अनि भित्रलाई यसलाई कागती लेमन भन न लेमन कागत पनि साथी लेमन भ्लगमा ट्याप लेट्स गो फर 10K लाइक यसले त पानी पर्छ मम्मी ट्याप ट्याप भात हाल्नु त नेसको 10K लाइक चाहिँ भन्नु मिल्छ मम्मी ट्याप ट्याप भात हाल्नु त भन्छ यो हाम्रो अहिले पख न सो अलराइट हामी चाहिँ यही ओइ सञ्जय यही चोरलाई भेट्न आएको यसको नाम सञ्जय तिम्रो नाम भन्दै त फेरि बिर्स्या
के रे सोयाज तिमी चाहिँ सोयाज। चोरी परेको चोरी परेको सोयाज सोयाज हाम्रो यो साथी यो सबु यहाँ पनि छ जहिले लुकाउँछ क्या अनुहार भने यो मान्छे छाउरो भन न यहाँ यो सबुको छाउरो यो सबुको छाउरो हेरेर एकचोटि यहाँ केही हुँदैन साथी बनाइसके सो अलराइट पानी पो पऱ्यो यार सौराको लागि निस्केको ओइ मेरो ज्याकेट त कत्रो भएको सबुलाई ज्याकेट गरम भयो भने निकाले पानी परेर रनमतीको छोरी फेरि पानी पऱ्यो भने फेरि मेरो यो गोप्रोबाट चाहिँ म भ्लग भान्दिनँ होइन किन भन्दाखेरि चाहिँ अब गोप्रो यतापट्टिको केस त्यो ब्याट्री केस चाहिँ मैले ल्याएको छैन नि त अब एडप्टर हाल्नुपर्छ ब्याट्री केस हाल्यो भने एडप्टर लाग्दैन नि त त्यही भएर मैले ल्याएको छैन त्यो पानी नभए त पानीमा नि खिच्न त केही पनि भएन कि तर पनि अब त्यो ब्याट्रीभित्र पानी पर्छ नि त ठुलो पानी पऱ्यो भने मात्र हो सानो पानीमा त चिल हो केही भएन सो अब हामी यहाँ छौँ 3जना केटाहरू 3-4जना चाहिँ उता हाम्रो सौराहा मेन सौराहा चोकमै भेट्छन् उनीहरू सो हामी यहाँबाट जाने अब यहाँबाट सौराहा पुग्नलाई चाहिँ तपाईँको 15 मिनट लाग्छ भने म कुदाइ त्यस्तो बिस्तारै अब कति टाइम लाग्ने हो चिलमा जाने सो लेट्स गो यता पानी परेको छैन क्या फेरि होइन गाडीलाई जाऊ भनेर मैले साइड लिएको यार तर दिस इज द रियल भाइब्स क्या कसम भनेको यस्तो शान्त कस्तो शीतल हावा आएको छ क्या होइन ज्याकेट खोलेर रिग्रेट चाहिँ भएन अघि त रिग्रेट भएको थिएँ ठ्याक्कै पानी पर्तिर ज्याकेट खोल्ने बित्तिकै अनि अब त्यो क्या शीतल भइरहेको छ होइन भिडियोहरूमा सो फाइनली आई स दिस है यताबाट चाहिँ नेसनल पार्कको बाटो जान्छ जस्तो मलाई लागिरहेको थियो पहिला पनि किनभने फर्स्ट टाइम आएको भन्दाखेरि पनि म चाहिँ कस्तो भन्दाखेरि म 10 क्लासमा टुर आएको थिएँ क्या अब टुरमा मैले केही हेर्नै पाइनँ है अब सब सरहरूको त्यसमा हिँड्नुपर्ने अन्डरमा हिँड्नुपर्ने अब त्यस यताउता केही नै अब त्यो रुल्स एन्ड रेगुलेसन भनेर लाइन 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 भनेर हेऱ्यो होइन हिँड्यो केही हेर्न पाएँ चाहिँ नेसनल पार्कभित्र सफारी गऱ्यो त्यति हो क्या बस केही गर्ने गरेन चितवनमा घुमेको बस त्यही हो यार ल ह्याप्पी होली यार ल ओइ ए रेकर्ड भयो यसले मुख छाडेको कसम फर्स्ट टाइम यस सो होप यु गाइज लाइक दिस भिडियो नयाँ हुन्छ भने सब्सक्राइब सेयर लाइक गरिदिनु होला अनि उनीहरूको इन्ट्रो चाहिँ म अहिले पछि हुन्छ नि अर्को नेक्स्ट पार्टमा बनाउँछु अर्को केटाहरू पनि आउँदैछ सो सी यु नेक्स्ट पार्ट है गाइज सी यु नेक्स्ट भ्लग चाहिँ होइन नेक्स्ट पार्ट एन्ड मेक स्योर टु लाइक सेयर एन्ड सब्सक्राइब दिस च्यानल इफ यु आर न्यू टु माई च्यानल गाइज है इट विल बी माई ग्रेटफुल के हो ओइ ओभर भएछ क्या इङ्ग्लिस धेरै बोल्नु हुँदैन बिग्रिन्छ क्या बेजत हान्छन् फेरि केटाहरूले फेरि सो सी यु नेक्स्ट भ्लग नेक्स्ट पार्ट बाई बाई